लोकहरूमा हाम्रो त्यस्तो चिन्ताजनक अवस्था त छैन, तर अब अलिकति केही कामहरू यो सोसल इस्युहरूले होइन केही कुरा टेक्निकलले गर्दा अलिकति यो प्याकेज वानमा अलिकति ल्यागिङ छ। प्याकेज टू चाहिँ अब अलमोस्ट हाम्रो 80% हालेरमा पुगिसकेको छ। अब त्यो एउटा जुगेडी पुलको काम अगाडि बढ्ने बित्तिकै हामी 100% पुग्छ ल। यो अब यहाँलाई म एउटा के जानकारी भने 3 महिनाभित्र हामी कम्तीमा 5 वटा पुलमा चाहिँ यातायात सञ्चालन गरेर हामी युद्ध स्तरमा त्यसलाई चाहिँ काम अगाडि बढाइरहेको छौँ। अब त्यहाँको पब्लिकहरूलाई कन्भिन्स गर्दा हुन्छ के गर्दा हुन्छ सबैले सपोर्ट पनि गर्नुभएको छ, यहाँको जनप्रतिहरू पनि सपोर्ट दिएर 5 वटा पुल चाहिँ हामी तुरन्तै गर्छौँ। अनि यो आर्थिक वर्षभित्र हाम्रो लक्ष्य भनेको 15 वटा पुलमध्ये हाम्रो 13 वटा पुल चाहिँ कम्प्लिटै गर्ने भनेर लक्ष्य साथ अगाडि बढाएको छ। अब अहिले अझै हामीसँग 6 महिना टाइम छ है।